जस्ट अ कन्टिन्युएसन अब पुरानो हाम्रो स्लाइड्सबाट सो हामीले कुरा गरेको थियौँ कि हाउ अल दिस केमिकल मिडिएटर्सले साइटोकाइन्सले गरेको इन्फ्लामेटरी मिडिएटर्सले गरेर कसरी डिफ्रेन्ट टाइप अफ सेललाई एफेक्ट गर्छ भनेर वी टक्ड अबाउट अक्सिजन कार्बन डाइअक्साइडको इन्टर एक्सचेन्जमा कसरी डिफिकल्टी हुन्छ, कसरी सोर्टनेस अफ ब्रेथ हुन्छ, कफ प्रोडक्सन कसरी हुन्छ, फिभर प्रोडक्सन कसरी हुन्छ बारे हामीले बोल्यौँ। अब यसलाई अलिकति इलाबोरेट गरौँ है। अब हेरौँ, अब यो चाहिँ यो स्याकमा जहाँबाट चाहिँ अक्सिजन कार्बन डाइअक्साइड इन्टरचेन्ज हुन्थ्यो, एक्सचेन्ज हुन्थ्यो, त्यहाँ एकदम बढी फ्लुइडहरू भरियो होइन, पुरै भरियो र यसले एक्सचेन्ज गर्न सकेन। नाउ इट्स नट एबल टु डु वाट इट निड्स टु डु। बडीमा हुनुपर्ने चेन्जेसहरू आएन भने अब के हुनसक्छ भने यसमा अब हामी के भनौँ, पुरै एल्भियोलाइभरि या फ्लुइडहरू भरियो, पुरै यहाँबाट एक्सचेन्ज भएर भरियो। अब इनफ एयर छैन, लेस अक्सिजन छ। जब यहाँ लेस अक्सिजन हुन्छ तब सिस्टमिक सर्कुलेसनमा जाने अक्सिजन पनि कम हुन जान्छ। मान्छेको हरेक अर्गेन्सहरू अक्सिजनबाट डिप्राइभ हुने भयो। अब त्यस्तो कन्डिसनलाई चाहिँ जेनरली भन्दाखेरि जब यो वर्स्ट हुँदै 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 जान्छ, त्यस्तो कन्डिसनलाई चाहिँ हामीले कसरी डिफाइन गर्छौँ? वाट डु वी कल द्याट इज वी गन कल द्याट ARDS, acute respiratory distress syndrome. यो चाहिँ वान अफ द मेजर कज अफ डेथ कोरोनाबाट हुने कारण हो। अब यही कारणको लागि चाहिँ हाउ क्यान वी फिक्स द पेसेन्ट? यस्तै बेला चाहिँ हामीलाई चाहिने हो ट्रिटमेन्ट, जस्तै अक्सिजन थेरापी, फ्लुइड म्यानेजमेन्ट, मेडिकेसन, र जब सास फेर्न सक्दैन त्यो बेलामा चाहिँ वी डु समथिङ कल्ड एज भेन्टिलेटर्स। पेसेन्टलाई इन्टुबेट गरेर भेन्टिलेटरमा राखिन्छ ताकि वी क्यान गिभ देम एन आर्टिफिसियल ब्रिदिङ। दिस इज अ रिजन वेयर वी निड अ भेन्टिलेटर। सो मेनी टाइम्स, मोस्ट अफ द टाइम के हुन्छ भने यसको ट्रिटमेन्ट, यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले सबैजनालाई यो सिचुएसन पुग्छ भन्ने जरुरी छैन। नट एभ्रीबडी रिचेस द्याट कन्डिसन। हामीले हाई फ्लो अक्सिजन बाट पनि धेरै जसो म्यानेजमेन्ट गर्छौँ। फ्लुइड म्यानेजमेन्ट बाट पनि यो ट्रिटमेन्ट हुन्छ। तर जो मान्छे चाहिँ अब एआरडिएसको पनि डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ। अब टिपिकली यो कोभिड-19ले चाहिँ एकदम क्लासिकल डेफिनेसन अफ एआरडिएस पनि फलो गर्दैन, तर हुने त्यही हो। अनिखेरि मेबी 1% अफ द केस, मेबी 2% अफ द केसमा चाहिँ दे माइट निड भेन्टिलेटर सपोर्ट। त्यसै कारण चाहिँ हामीले भेन्टिलेटर चाहिन्छ भन्ने कारण त्यो कि जो मान्छेलाई सिभियर सिम्पटम्स हुन्छ, यो सबै कुरा हुन्छ, तिनीहरूलाई चाहिँ वी माइट निड अ भेन्टिलेटर सपोर्ट। अब त्यस्तै गरी अरू के हुनसक्छ त भन्दाखेरि बिफोर अ पेसेन्ट गोज इन्टु एआरडिएस त्योभन्दा पहिला हुने कुराहरू के हुनसक्छ? अब यहाँभित्र अब भाइरल इन्भेसन भयो, अनिखेरि कम्प्रोमाइज भयो, यो सिस्टम कम्प्रोमाइज भयो, मान्छेलाई अब अक्सिजनको कमी भयो, भित्र सेल्सहरू बढी भरियो होइन। अनिखेरि अब त्यहाँ इन्फ्लामेटरी कन्डिसन भयो। अब यो जुन स्याक छ यसमा यो कम्प्रोमाइज भयो, अब कफ प्रोडक्सन हुन थाल्यो। अब यहाँ के हुनसक्छ भने कम्प्रोमाइज भएपछि ब्याक्टेरियल इन्भेसन हुनसक्छ। ब्याक्टेरियल इन्भेसन हुनसक्छ। अनि जब यहाँ गएर जब इन्फेक्सन हुन्छ ब्याक्टेरियल या यही भाइरसकै कारणले, कोभिड-19कै कारणले भनौँ न है, जब इन्भेसन भएर जब कम्प्रोमाइज भएर जब इन्फेक्सनको रूपमा देखिन थाल्छ, तब त्यही सिचुएसन हो जसलाई हामीले निमोनिया भन्छौँ। धेरै जसो निमोनिया जुन जेनरली मान्छेहरूमा देखिने इट्स ब्याक्टेरियल निमोनिया। अनि पछि भाइरल निमोनियाहरू पनि अब सेकेन्डरी भाइरल निमोनियाहरू, मतलब सेकेन्ड कजमा चाहिँ भाइरल निमोनियाहरू पनि पर्छ। अरू पनि कजेसहरू हुन्छन्, त्यसको बारे डिटेल्समा नजाउँ। तर मेन यसमा चाहिँ कोभिडमा निमोनिया हुने कारण चाहिँ यसमा भएको इन्फ्लामेटरी कन्डिसनले चाहिँ लङलाई अफेक्ट गरेर त्यहाँ अब इन्फेक्सन भयो भने चाहिँ अनिखेरि निमोनिया हुन्छ।
तर यो निमोनिया गर्ने पनि धेरै तरिकाहरू हुन्छन् होइन। जस्तै अब धेरै जसो जुन युजुअल मान्छेलाई हुन्छ, यहाँ छ नि एउटा माथि, यहाँ एउटा सिलिया भन्ने एउटा लङ्समा हुन्छ कि, जसले चाहिँ भाइरस या ब्याक्टेरियल इन्भेजनलाई चाहिँ धेरै जसो प्रिभेन्ट गर्छ। तर जो मान्छेले स्मोकिङहरू गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ यो अलिकति त्यति राम्रो हुँदैन, अलिकति राम्रो फङ्सनिङ गर्ने हुँदैन। जसरी हल्लिएर त्यो सिलियाले जसरी ब्याक्टेरियालाई बाहिर सेन्ड गर्नुपर्ने हो, त्यो एक्सनहरू कम हुन्छ, त्यो कम्प्रोमाइज्ड फङ्सन हुन्छ। त्यस कारण उहाँहरूलाई चाहिँ बढी निमोनिया लाग्ने या कोभिडले बढी इन्फेक्सन गर्न सक्ने या अलिकति ओभर रियाक्टिभ हुन सक्ने कारणहरू चाहिँ त्यस्तो हो। अब हामी एउटा कुरामा मुभ अन गरौँ। अब यसमा अरू के पनि थियो भने हामीले भनिरहेको थियौँ भने यो जुन अब यो माइक्रोफेजले मल्टिपल कुराहरू ब्लास्ट गरिरहेछ, स्टोम भइरहेछ। अब यो यस्तो एक्जाजरेटेड भइरहेछ होइन। अब यहाँबाट यसले एक्टिभेट गर्यो, यसले अरू न्युट्रोफिल तान्यो, अरू म्याक्रोफेज बन्यो, यसले अरू रियाक्टिभ अक्सिजन स्पिसिस बनायो, हुँदै हुँदै सबै ड्यामेज भएर अब यो सिस्टमिक सर्कुलेसनमै जाने फैलिने कुराहरू आउँदै गर्छ। अब नाउ लेट्स सी व्हाट ह्यापन्स। एउटा अर्को पनि एउटा कन्डिसन के छ भने एउटा स्केरी कन्डिसनहरू चाहिँ कस्तो चाहिँ न्युरो रिसर्चर्सहरूले चाहिँ के भन्छन् भने यो यिनीहरू जुन केमिकल मिडिएटर्सले चाहिँ के गर्छन् भने दुईवटा कुरालाई एकदम इम्पोर्टेन्ट कुरा चाहिँ दुईवटा कुरा हुनसक्छ। एक जुन यो एन्टाइकोएगुलेसन छ, एन्टाइकोएगुलेन्स, यसको इफेक्ट चाहिँ यिनीहरूले एकदम घटाउँछ। तर साथसाथै जुन प्रोकोएगुलेन्सहरू छ यसको इफेक्ट चाहिँ बढाउँछ। अब एन्टाइकोएगुलेन्सहरू बडीमा नेचुरल बडीमा नि हुन्छ, जस्तै हाम्रो एन्टाइथ्रोम्बिन भयो, प्रोटिन सी, प्रोटिन एस, त्यो धेरै कुराहरू छन्, डिटेलमा अब त्यसको बारे पनि नबोलौँ। अब जस्तै अब प्रोकोएगुलेन्टहरू भयो, टिस्यु फ्याक्टरहरू, फाइब्रिनोजेन, प्रोथेलोमिनहरू, धेरै कुराहरू छन्। तिनीहरूको चाहिँ एक्टिभिटी चाहिँ यसले के गर्छ, एउटाको चाहिँ बढाइरहेछ, एउटा चाहिँ घटाइरहेछ। प्रोकोएगुलेन्ट भनेको के भनेर भनौँ भने कुनै पनि कुरालाई क्लट हुनलाई लाग्ने, ब्याकअप गर्ने या सहायता गर्ने कुनै कुराहरू हो। अब कोएगुलेसन हुनलाई सहायता गर्ने कुनै कुरा बढिरहेछ र कोएगुलेसन हुन दिनलाई, क्लट फर्मेसन हुन नदिनलाई लाग्ने कुराहरू चाहिँ घटिरहेछ भने चाहिँ यसको इफेक्ट के होला त? नेचुरली के हुन्छ? अब यहाँ इफेक्ट गर्यो अरे भनौँ भाइ, भने के हुन्छ भने सानो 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 इम्बोलाइहरू, माइक्रोथ्रम्बाइहरू, इम्बोलाइहरू फर्मेसन हुन्छ। जस्तै पल्मोनरी सिस्टममा भयो भने यहाँ पल्मोनरी इम्बोलाइ फर्मेसन हुन्छ। अब यो कस्तो रिस्की छ भने इट क्यान डिसलज एन्ड ट्राभल टु एनी पार्ट अफ द बडी। It can definitely cause something called as pulmonary embolism, which is most of the time fatal. Or it can travel to across different part of the body, can give you stroke, can give you myocardial heart attack गराउन सक्छ, स्ट्रोक गराउन सक्छ, जे पनि गराउन सक्छ। यो एउटा यसको एउटा मेजर कम्प्लिकेसन हो, किनकि यसले एन्टाइकोएगुलेन्ट्सहरू चाहिँ घटाइरहेछ, प्रोकोएगुलेन्ट्सहरूको एक्टिभिटी चाहिँ बढाइरहेछ। अब यही कुरालाई हामी एउटा कुरा सोचौँ है त, अहिलेसम्म त हामीले पल्मोनरी मात्रै, लङ्सभित्र भएको कुरा मात्रै गरिरहेको थियौँ। अब यही कुरा यदि यही सेम थिङ हामी, अब यो त डिलिट गरौँ अब है, मसँग स्पेस भएन, हामी अब यसबाट अलिक बाहिर निस्क्यौँ है, मैले यो हटाइदिएँ। अब एउटा के भनौँ भने एउटा अर्को कुरा, अब हामी पल्मोनरीबाट बाहिर गएर यो चाहिँ हामी सिस्टमिक कुरा गरौँ है त, ब्लड भेसल्स, शरीरभरि भएका ब्लड भेसल्सहरूको कुरा गरौँ है। मैले हरेक बोलेको यो कुराहरू चाहिँ यो जेनरल अर्डिनरी टर्ममा छ है, यसमा अब सबैजनाले बुझौँ भनेर अब मल्टिपल ब्लड भेसल्सहरूमा चाहिँ गएर नि अघि जस्तै यिनीहरूले भनौँ न मल्टिपल यहाँ अब क्लटहरू फर्मेसन गऱ्यो अरे, क्लटहरू फर्मेसन गऱ्यो भने के हुन्छ त, कति धेरै रिस्क भयो। अब यसमा अरू के हुन्छ नि, अब
यति धेरै एक्टिभेसन भयो बोल्यौँ नि होइन, एक्टिभेसन अफ प्रोक्वागुलेन्स र इनएक्टिभेसन अफ एन्टाइक्वागुलेन्ट भन्यो। प्रोक्वागुलेन्टहरू यति धेरै एक्टिभेसन भयो र एन्टाइक्वागुलेन्टहरू डिएक्टिभेसन भइरहेछ, सप्रेसन भइरहेछ भने बडीभरि क्लटहरू देख्न सकिन्छ। तर मेन वाइल के पनि हुनसक्छ भने ल यो सबै युज्ड अप भयो अरे, यो सबै युज्ड अप भयो भने त अब जुन बेला क्लट हुन पर्थ्यो त्यो बेला क्लट हुँदैन। अब त्यो कन्डिसनलाई चाहिँ हामीले के गर्ने, जुन बेला चाहिँ क्लट फर्मेसन हुन पर्थ्यो शरीरमा त्यो बेला चाहिँ क्लट फर्मेसन हुँदैन। मतलब थ्रु आउट द बडी ब्लिडिङ हुनसक्छ, इट क्यान ब्लिड थ्रु आउट द बडी। अब त्यसलाई हामीले के भन्ने, त्यसलाई पनि एउटा कन्डिसन छ जसलाई हामीले डिसएमिनेटेड इन्ट्राभ्यास्कुलर क्वागुलेसन भन्छौँ। इट्स वान अफ द मेजर कम्प्लिकेसन अफ कोभिड द्याट वी हेभ सिन। मेनली हामीले यो चाहिँ न्युयोर्कतिर इटलीहरूतिर देखेको जुन केसेसहरू थियो त्यसमा चाहिँ हामीले यस्तो कुराहरू देखेको थियौँ। अब यो क्यालिफोर्नियातिर यतातिर आएको ठाउँमा चाहिँ त्यति धेरै त्यस्तो सिनेरीहरू देखिएन, तर उतातिर चाहिँ यस्तो कुराहरू देखियो। अब यसलाई चाहिँ के भन्छ भने अब यो पल्मोनरीबाट बाहिर निस्किएर सिस्टमिकमा गएपछि सबैतिर ह्याम्पर गरिरहेछ भने अब यो कन्डिसन चाहिँ हामीले यसलाई कहिलेकाहीँ डिफाइन गर्छौँ सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम। सबैतिर सिस्टमेटिकली सबै सिस्टममा गएर उसले इफेक्ट गरिरहेछ। यसबाट सुरुवात भएर सर्ट्स, त्यसलाई हामी भन्छौँ सर्ट्स। यो चाहिँ मेजर कुराहरू हो जसबाट चाहिँ मान्छेको कोल्याप्स हुने या क्रास हुने हुन्छ। अब यही सिचुएसनलाई चाहिँ हामीले कहिलेकाहीँ डिफाइन गर्छौँ साइटोकाइन स्ट्रम भएर मान्छेहरूको डेथ हुने भनेर भनेको। अब यहाँ चाहिँ मैले अनि कहिलेकाहीँ हामीलाई डर लाग्ने कुरा कस्तो हो भने इम्युन सिस्टम छ, एकदम छ, उसले जति गर्नुपर्ने यो रेस्पोन्स गरिरहेछ र क्योर पनि मान्छेहरू भइरहेछ। तर कहिलेकाहीँ त्यही इम्युन सिस्टम बढी भएर जे पनि हुनसक्छ, यु नेभर नो। त्यस कारण यही इम्युन सिस्टम पहिला भने जस्तै इट क्यान बी अ कर्स, इट क्यान बी अ ब्लेसिङ। त्यस कारण इम्युन बुस्ट गरौँ, जबरजस्ती यो गरौँ त्यो गरौँ भन्ने कुराहरू पनि नि एकदम रिस्की कुरा हो। कतिसम्म गर्ने कतिसम्म नगर्ने भन्ने कुरा पनि वी हेभ टु टेक द्याट इन्टु कन्सिडरेसन। अब हामी यसबाट अलिकति बाहिर जाउँ। अब हामीले सुरुमा के भन्यौँ भने यो जुन इफ यु रिकल द पास्ट लेक्चर, यो H2 जुन रिसेप्टर छ मल्टिपल अर्ग्यान्सहरूमा प्रेजेन्ट हुन्छ। लङ्समा मात्र नभइकन मल्टिपल अर्ग्यान्समा प्रेजेन्ट हुन्छ भनेर कुराहरू थाहा भयो होइन। जस्तै अब कहाँ हुन्छ भने यसले गएर चाहिँ मान्छेको अब जस्तै एउटा भेरी भेरी कमन कन्डिसन हामीले सुन्ने चाहिँ के हो भने डिक्रिज स्मेल, डिक्रिज टेक्स्चर हुन्छ। धेरै जस्तो लागेको के अरे कोभिड लागेको मान्छेहरूलाई चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ ओके उनीहरूको कमन कुराहरू डिस्क्राइब गर्दा चाहिँ ओहो मैले आजकल मेरो सुँग्न सक्ने क्यापेसिटी घटिरहेको छ, या मलाई कुनै पनि खानेकुराहरू खाँदाखेरि मलाई त्यति धेरै टेस्टहरू आउँदैन भनेर भन्छ। त्यो किन भएको भन्दाखेरि यो जुन एउटा अल्फ्याक्ट्री भन्ने हुन्छ, अल्फ्याक्ट्री सेल्सहरूमा गएर यसले इफेक्ट गर्छ। त्यसै कारण अब स्मेल सुँग्न सक्ने क्यापेसिटी घट्छ, गस्टेटरी सिन्ड्रोम्सहरू हुनसक्छ। जस्तै अब टेस्टहरू मान्छेको टेस्ट गर्ने क्यापेसिटी घट्न सक्छ। एभ्रिथिङ इज पोसिबल। अनिखेरि के गर्छ भने अब फ्यारेन्जाइटिस, फ्यारिङ्समा गएर पनि त्यहाँ गएर पनि बाइन्ड गरेर त्यहाँ गएर पनि बाइन्ड गरेर रिसेप्टर्सहरूलाईसँग बाइन्ड गरेर त्यहाँ गएर पनि उनीहरूले इफेक्ट भाइरसले इफेक्ट देखाउन सक्छ। अनि त्यसलाई चाहिँ हामीले जेनरल कन्डिसनमा चाहिँ के भन्छौँ भने जेनरललाई चाहिँ फ्यारेन्जाइटिस इज नथिङ लाइक इट्स सोर थ्रोट हो है। अब त्यसबाहेक जस्तै
हामीले लङ्समा त भनिहाल्यौँ है, हामीले वी डिस्कस द्याट इन मच मोर डिटेल। लङ्समा मान्छेलाई निमोनिया हुनसक्छ, लङ्समा मान्छेलाई एआरडिएस हुनसक्छ, हामीले यसको बारे पनि बोल्यौँ। मान्छेलाई सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम ट्रिगर हुनसक्छ, सानो सानो माइक्रोथ्रम्बाइहरूले फर्मेसन भएर एम्बोलाइ हुनसक्छ, पल्मोनरी इम्बोलिजम हुनसक्छ। त्यसबाहेक अरू कहाँ पुग्न सक्छ त भन्दाखेरि अब हार्टमा गएर के गर्न सक्छ, माइक्रोथ्रम्बाइहरू हार्टमा पुग्यो या भने वाट क्यान ह्यापन, सानो सानो पनि मान्छेलाई एमआई पनि हुनसक्छ नि, इट क्यान भेरी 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 पोसिबल। उसले कार्डियक फङ्सन डिक्रिज गराउन सक्छ, कार्डियक फङ्सन डिक्रिज गराउने या नत्र कार्डियोमायोप्याथी। जुन क्यापेसिटी छ कुनै पनि कन्ट्र्याक्सन गर्ने, मेनली भेन्ट्रिकुलर कन्ट्र्याक्सन गर्ने, मुटुको च्याम्बरहरूले पम्प गरेर रगत बाहिर ठेल्न सक्ने जुन क्यापेसिटी छ, त्यसमा जुन मसल्सहरू इन्भल्भ भएको छन्, तिनीहरूको क्यापेसिटी, तिनीहरूको स्ट्रेन्थ घट्दै गयो भने मान्छेले के गर्न सक्छ भने उसले पम्प गर्न सक्दैन। त्यस्तो सिचुएसनलाई जेनरल टर्ममा डिफाइन गर्दाखेरि चाहिँ अब कार्डियोमायोप्याथीजहरू भनिन्छ। त्यसै गरी अब जिआईमा पनि ग्यास्ट्रो इन्टेस्टिनल सिन्ड्रोम्सहरू हुनसक्छ। एब्जोर्बेसन, मान्छेले कुनै पनि कुराहरू खाएको कुराहरू एब्जोर्ब गर्नलाई गाह्रो हुनसक्छ, मान्छेलाई डायरिया हुनसक्छ, मान्छेलाई एब्डोमिनल, यो के टक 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 आज आवाज आइरहेछ, मैले आफै डिटेक्ट गर्न सकिरहेको छैन। सो अगेन आई वुड लाइक टु आस्क फर फरगिभनेस। यो के हो मलाई आफै थाहा भइरहेछ। नेक्स्ट टाइम आई विल ट्राई टु करेक्ट द्याट। एब्डोमिनल पेनहरू हुनसक्छ मान्छेलाई, त्यो चाहिँ जिआई सिम्टम्सहरू। किनकि अहिले त झन् कति रिसर्चहरू पेन्डिङ छन्, धेरै जसो रिसर्च आर्टिकलहरू यसको बारे जुन लेखिएको छ, जुन त्यो पब्लिस हुनलाई टेक सम टाइम। जस्तै अक्सफोर्डको अस्ति भर्खर जुन डेक्सोमेथाजोनको आयो, रिसर्च गरिएको थियो, थाहा पाएको थियो, पब्लिस हुन टाइम लाग्छ थियो। अब देयर विल बी फ्यु मोर आर्टिकल्स इन द फ्युचर वेयर दे विल बी टकिङ अबाउट हाउ ओरल फिकल राउटबाट कसरी ट्रान्समिसन भएर पनि सिम्टम्सहरू देखिरहेछ भन्ने पनि बारे पनि अब आर्टिकलहरू पब्लिकेसन हुन्छ। अब त्यसै गरी अब अरू अरू कुन चाहिँ सिस्टमबारे हामी कुरा गरौँ भने जस्तै ओके भेरी इम्पोर्टेन्ट हामीले देखिएको यो चाहिँ यो कलर चेन्ज गरौँ। अब म अब आफै भन्नुभन्दा पनि बरु म क्वेसन्सहरू सोध्छु होइन। जस्तै रिनललाई पनि त ब्लड सप्लाई चाहियो होइन, सर्च भइरहेछ एसआइआरएस बारे भनिरहेछ। एसआरएस भन्नु भने मान्छेको भेजोडाइलिटेसन हुन्छ, ब्लड पर्फ्युजन घट्छ। अब रिनलमा गएर त्यो भयो भने त्यहाँ पनि गएर ब्याक्टेरियाले इन्फेक्ट गऱ्यो भने के हुनसक्छ, मान्छेको युरिन प्रोडक्सन घट्छ। एक सेकेन्ड, ओके, युरिन प्रोडक्सन घट्छ, कहिलेकाहीँ नो युरिन पनि हुनसक्छ है, उसले गर्ने फङ्सनहरू कम्प्रोमाइज हुनसक्छ। त्यस कारण हामीले अब जस्तै क्रियाटिनिन भयो या ब्लड युरिया नाइट्रोजनहरूको लेभल हामीले त्यो बेला चेक गऱ्यो भने पेसेन्टको धेरै माथि गएको हुनसक्छ, विच इज अल्सो वान अफ द क्राइटेरिया टु सी ओके वाट इज गोइङ अन विथ रिनल फङ्सन। अब न्युयोर्कतिर इटलीतिर धेरै जसो मान्छेहरू क्वागुलोप्याथी रिनल फेलियरहरू भएर पनि डेथ भएको थियो, त्यो इट इज अल्सो रिलेटेड टु द्याट। त्यसै गरी अब हामीले इफ वी टक अबाउट लिभरमा पनि धेरै इफेक्ट यसले गर्न सक्छ। वाट क्यान इट डु? एक सेकेन्ड, मलाई अलिकति एउटा प्रब्लम देखियो यहाँ, गिभ मी अ सेकेन्ड। ओके, आई थिङ्क ओके नाउ। सो लिभरमा पनि के हुनसक्छ, लिभरको फङ्सन डिक्रिज हुनसक्छ। लिभरको फङ्सन डिक्रिज हुने बित्तिकै यसले के गर्छ, ओहो मलाई तलमाथि पर्यो भनेर अनि एलएफटी गऱ्यौँ भने लिभर इन्जाइम्सहरू एएलटी एएसटीहरू एलिभेसन भएको देखिन्छ। स्पेसिफिकली एउटा सीआरपी सी रिएक्टिभ पेप्टाइडहरू चाहिँ इन्क्रिज हुन्छ।
यो चाहिँ हामीले one of the very important criteria when we'll be talking about diagnosis of COVID, yeah, treatment of COVID, your CRP is very important. We see that every day. There are certain labs, जस्तै हामीले D.A.B.W.M हेर्छौँ. D.A.B.W.ममा चाहिँ कतिको कोएगुलेसन फ्याक्टरहरू के भइरहेछ जेनरल टर्ममा कुरा गर्दाखेरि त्यसको बारे हेर्ने D.A.B.W.M हेर्छौँ हामीले, LDH बारे हेर्छौँ, मान्छेले CRP हेर्छौँ, अनिखेरि फेरिटिन हेर्छौँ है, लिभर फङ्सन टेस्टहरू हेर्छौँ. यो धेरै कुराहरू चाहिँ हामीले डिटरमाइन गर्नलाई, ट्रिटमेन्ट कोर्स डिटरमाइन गर्नलाई चाहिँ वी लुक फर अल दोज ल्याब भ्याल्युज. सो यो सबै चाहिँ जहाँ पनि पुगेर चाहिँ यसले धेरै इफेक्टहरू गर्न सक्छ. अब अर्को कुरा एउटा फाइनली बिफोर आई गो एन्ड मुभ अन टु द नेक्स्ट सेक्सन के भन्न चाहन्छु भने इफ वी रिकल द प्रिभियस लेक्चर हामीले के भनेको थियौँ भने नि यो ACE2 रिसेप्टरमा गएर टाँसिएर अनि भाइरस इन्भेड गर्छ भनेको थियो. यसको मतलब के हो भने यो एकदम बढी युज भयो, यसको डाउन रेगुलेसन भयो. डाउन रेगुलेसन भएको मतलब के हुन्छ भने हामी एउटा कुरा भने एन्जियोटेन्सिन 1 बाट एन्जियोटेन्सिन 2 मा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसमा चाहिँ यिनीहरूको हात हुन्छ है. अनि यदि यसको डाउन रेगुलेसन भइरहेछ भने यसको चाहिँ यो पाथवे चाहिँ अलिकति बढी एक्टिभेट हुने हुन्छ. अब त्यसै कारण जब यिनीहरू चाहिँ के हो भने दे आर भेरी पोटेन्ट वेजोकन्स्ट्रिक्टर. वेजोकन्स्ट्रिक्सन भनेको के हो, जस्तै एउटा यो भेसल्स भयो अरे है, यहाँबाट चाहिँ ब्लड फ्लो हुन्छ अरे, यसको डायमिटर सर्टेन छ अरे, जस्तै यसको भनौँ न डायमिटर अब 5 छ अरे भने यस्तो यति छ, यसको डायमिटर यतिको होल छ भने कन्स्ट्रिक्सन गर्ने घटाउँछ यसको डायमिटर भने के भन्ने भयो, प्रेसर बढ्ने भयो. ब्लड जस्तै वेजोकन्स्ट्रिक्सन भयो भने ब्लड प्रेसर बढ्छ. अब यसको उल्टो के होला त, यसको बढ्यो अरे, यो डाइलेट भयो अरे भने चाहिँ प्रेसर घट्छ होइन. अनिखेरि त्यसै कारण वाट वी हेभ टु रिमेम्बर इज जब एन्जियोटेन्सिन भनेको चाहिँ एउटा यस्तो रेगुलेटर हो जसले चाहिँ यसमा एक्ट गर्छ. ड्यू टु एक्टिभेसन अफ दिस they think that this is the main reason that causes acute lung injury. अब योभन्दा बढी डिस्क्राइब चाहिँ हामीले अब सायद नगरौँ, इट माइट बी अब अलिकति टु भास्ट कम्प्लिकेसन हुन्छ. तर ओभरअल हामीले अब यति हामीले बुझ्यौँ कि वाट ह्यापन्स बेसिकली इन कोभिड. अनि यसमा यदि कुनै क्वेसन्सहरू छ, यसमा हामीले अरू कुनै केही कुराबारे डाउट छ भने चाहिँ मेबी यु क्यान सेन्ड मी इमेल अर मेक अ कमेन्ट इन अ सेक्सन सो वी क्यान टक अबाउट इट इन मच मोर डिटेल. तर अहिले चाहिँ यति भन्दा चाहिँ हामी बढी चाहिँ भयो भने चाहिँ मेबी अलिकति गाह्रो होला है. सो हामीले अब यसलाई यतिमा क्लोज गरौँ. If you guys have any further question, then we'll talk about it again in the near future. किनकि अब next section मा चाहिँ we'll be talking about diagnosis of COVID, and then finally we'll talk about its treatment, and then finally we might be talking about some of the infection control measures that we need to take mainly in hospital setting so that the spread of virus is contained. I hope I was able to make you guys understand what it is. अब सकेसम्म प्रयास गरेको छु. अब कतै केही मिस्टेक भयो या कतै हडबडीमा केही बोल्ने या भन्न सकिनँ, एक्सप्लेन गर्न सकिनँ भने चाहिँ आइ एम सरी अबाउट द्याट. आई विल ट्राई टु इम्प्रुभ इन नियर फ्युचर. सो आजको लागि यति भन्दै यो चाहिँ यहीँ टुङ्गाउँछु. जस्ट होप द्याट वी स्टे अवे फ्रम दिस डिजिज एन्ड स्टे सेफ. थ्याङ्क यू.